मुक्तकिलो समय मुक्तकहरूको घर कार्यक्रम मुक्तक लहर। प्रस्तुता राजकुमार सरगम। सम्झिएरै सपनामा विपनामा बितिरहेका छन्, सजाएर सपना आँखामा बितिरहेका छन्। सम्झिएरै सपनामा विपनामा बितिरहेका छन्, सजाएर सपना आँखामा बितिरहेका छन्। फर्की आइदेऊ ए छाडेर जाने प्रिय मान्छे, फर्की आइदेऊ ए छाडेर जाने प्रिय मान्छे, मेरा दिनहरू तिम्रै प्रतीक्षामा बितिरहेका छन्। बतास बनी छुन आइदेऊ न, फेरि मेरै हुन आइदेऊ न। बतास बनी छुन आइदेऊ न, फेरि मेरै हुन आइदेऊ न। म त पर्खेको पर्खै छु, म त पर्खेको पर्खै छु, म त पर्खेको पर्खै छु। छोड्यो रक्सीले नि बाचम्केको भरमा, जनडिन्न बाहिर पनि मनडिन्न घरमा। मुस्कान बनी ओठमा आइदेऊ न, मलम बनी चोटमा आइदेऊ न। मुस्कान बनी ओठमा आइदेऊ न, मलम बनी चोटमा आइदेऊ न। म त पर्खेको पर्खै छु, म त पर्खेको पर्खै छु, म त पर्खेको पर्खै छु, म त पर्खेको पर्खै छु। खोजी हुँदैन आवश्यकता पर्दैन तिमी बिना, लाग्छ मेरो लागि अरू केही होइन तिमी बिना। खोजी हुँदैन आवश्यकता पर्दैन तिमी बिना, लाग्छ मेरा लागि अरू केही होइन तिमी बिना। जिउन बहुत कठिन भयो मर्न पनि मन छैन, जिउन बहुत कठिन भयो मर्न पनि मन छैन। फेरि बाँच्ने आधार पनि त छैन तिमी बिना। फुल झार्यो असिनाले खाली भयो जाली, स्वाटै पानी खाइदिम क्या हो दुई चम्चा बिस हाली। खोला बनी बगी आइदेऊ न, चरा बनी उडी आइदेऊ न। खोला बनी बगी आइदेऊ न, चरा बनी उडी आइदेऊ न। म त पर्खेको पर्खै छु, म त पर्खेको पर्खै छु, म त पर्खेको पर्खै छु, म त पर्खेको पर्खै छु। निद्रा लाउने दबाई खान्छु, सुत्छु बल्ल तल्ल। आफ्नै नाम नि बिर्सिए झै हुन्छु अल्ल मल्ल। निद्रा बनी रातमा आइदेऊ न, छाया बनी साथमा आइदेऊ न। निद्रा बनी रातमा आइदेऊ न, छाया बनी साथमा आइदेऊ न। म त पर्खेको पर्खै छु, म त
पर्खेको पर्खै छु म त पर्खेको पर्खै छु म त पर्खेको पर्खै छु। सधैँ जस्तो मुक्तकिलो मङ्गलबार आएको छ, छोडेर बाँकी काम हतार हतार आएको छ। सधैँ जस्तै मुक्तकिलो मङ्गलबार आएको छ, छोडेर बाँकी काम हतार हतार आएको छ। लाखौँ मुक्तकिलो मनको ढुक्की बन्नलाई मुक्तक लहर लिएर राजकुमार आएको छ। नमस्कार। कार्यक्रम मुक्तक लहरको पर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्णलाई हृदयदेखि नै स्वागत गर्दै आज पनि तपाईँको रेडियोको सेटमा म मुक्तक लहर लिएर उपस्थित भइसकेको छु। प्रविधिबाट यति बेला मलाई सुजन निरोलाले साथ दिइरहनु भएको छ। आवाजबाट म राजकुमार सरगम। कार्यक्रम मुक्तक लहर हरेक हप्ताको मङ्गलबार राति 9:15 बजेदेखि 10 बजेसम्म तपाईँले सुन्न सक्नुहुनेछ। 3वटा रेडियो स्टेसनबाट एकैसाथ यति बेला हामीलाई सुनिरहनु भएको छ। रेडियो खोटाङ 103.3 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। त्यसै गरी सोलो एफएम 101.2 मेगाहर्ज र हलेसी एफएम 102.4 मेगाहर्जबाट हामीलाई सुनिरहनु भएको छ। रेडियो खोटाङको अफिसियल फेसबुक पेजबाट प्रत्यक्ष लाइभमा पनि हामीलाई सुनिरहनु भएको छ। त्यसै गरी 3वटा रेडियोको आफ्नो वेबसाइटबाट सुन्दै हुनुहुन्छ। हाम्रो पात्रोबाट पनि हामीलाई यति बेला तपाईँले सुनिरहनु भएको छ। र मङ्गलबार राति तपाईँले यो कार्यक्रमलाई सुन्न छुटाउनु भएको छ भने बिहिबार दिउँसो 12:15 बजेदेखि 1 बजेसम्म पुनः प्रसारण पनि सुन्न सक्नुहुनेछ। त्यसै गरी राजकुमार सरगम सर्च गर्नुहोस्, त्यो एउटा युट्युब च्यानल प्राप्त गर्नुहुनेछ। त्यो युट्युब च्यानलमा पनि तपाईँले यो कार्यक्रम चाहिँ जुन बेला तपाईँलाई मन लाग्छ त्यही बेला आनन्दले बसी बसी सुती सुती उठी उठी काम गर्दै जे गर्दै भए पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम मुक्तक लहर भन्ने बित्तिकै नामै काफी छ। मुक्तक सुन्छौँ, मुक्तक सुनाउँछौँ, त्यो पनि तपाईँकै मुक्तक रहनेछ। सदा जस्तै आज पनि तपाईँकै मुक्तकहरू मैले लिएर आएको छु। सुरुवातमा एउटा भर्खरै बजारमा आएको नयाँ गीत सँगसँगै कार्यक्रमको ढोका खोलेको छु। त्यो गीतभित्र केही मुक्तकहरू, मेरा आफ्ना मुक्तकहरू राखेर मैले चाहिँ कार्यक्रमको सुरुवात गरिसकेको छु भने अब तपाईँका मुक्तकहरू राख्ने चाहिँ पालो रहेको छ। आजको बसाइमा मैले सबै खालका मुक्तकहरू लिएर आएको छु। सबै भन्नुको अर्थ पठाउनु भएको जति सबै मुक्तकहरू छैनन्, तर तपाईँले पठाउनु भएको छ मुक्तक तुक मिलेको छ, भावहरू चाहिँ मिठा छन् भनेदेखि ती मुक्तकहरू चाहिँ आजको बसाइमा मैले लिएर आएको छु। करिब 40-42वटा मुक्तकहरू आजको बसाइमा रहनेछन्। तपाईँ सुन्दै जानुहोस्, म सुनाउँदै जानुहोस्। तर एउटा कुरा नि, तपाईँको मन मुक्तकिलो, मेरो मन मुक्तकिलो, अनि यो समयलाई हामी मुक्तकिलो भने पक्कै बनाउनेछौँ। मन पगाल्न नाता जोड्न सिपालु रहेछौ प्रिय, अनि छिनभरमै बाटो मोड्न सिपालु रहेछौ प्रिय। मन पगाल्न नाता जोड्न सिपालु रहेछौ प्रिय, अनि छिनभरमै बाटो मोड्न सिपालु रहेछौ प्रिय। देशमा यस्तो बौद्धिक मान्छे होला सोचेको थिइनँ, देशमा यस्तो बौद्धिक मान्छे होला सोचेको थिइनँ। घात गर्न विश्वास तोड्न सिपालु रहेछौ प्रिय। बिर्खा वाइबा तामाङजीको यो मुक्तक घ्याङ्ग्लेक गाउँपालिका 2 सिन्धुली हो उहाँको ठेगाना। अर्को मुक्तक उठाउँछु। दुखेर जिउ ज्यान अति पोलेर आउँछ, भित्री मन भतभती पोलेर आउँछ। दुखेर जिउ ज्यान अति पोलेर आउँछ, भित्री मन भतभती पोलेर आउँछ। आलो घाउमा मलमपट्टि क्यारी गर्ने होला, आलो घाउमा मलमपट्टि क्यारी गर्ने होला। जति पर्ने छैन औखती पोलेर आउँछ। दिनेश तामाङजीको यो मुक्तक ओखलढुङ्गा उहाँको ठेगाना। अर्को मुक्तक। माया गरेको मान्छेले साथ छोडी गए पनि, भइरहेको सुमधुर सम्बन्ध उसैले तोडी गए पनि। माया गरेको मान्छेले साथ छोडी गए पनि, भइरहेको सुमधुर सम्बन्ध तोडी गए पनि। उसैको खुसीको लागि हरपल प्रार्थना गरिरहेछु, सँगै हिँडिरहेको पाइला मोडी गए पनि। सोनाबुङ राईजीको यो मुक्तक खोटाङको बराहा पोखरी भनेर उहाँले आफ्नो ठेगाना पठाउनु भएको छ। कठ्याङ्ग्रिने सिरेठो आगमन चिसो मौसम छ, हिउँ श्रृङ्खला बढ्दै गाछ झन् चिसो मौसम छ। कठ्याङ्ग्रिने सिरेठो आगमन चिसो मौसम छ, हिउँ श्रृङ्खला बढ्दै गाछ झन् चिसो मौसम छ। घाम हुसुले छोपेको बेला के न्यानो देला र, घाम हुसुले छोपेको बेला के न्यानो देला र। दिनेछ मेरो मुटुले न्यानो पनि चिसो मौसम छ।
एकदमै गजबको कुरा गर्दै हुनुहुन्छ होइन। अब हिउँ छ, पानी छ, त्यस्तै गरी हुस्सु छ, घाम पनि न्यानो छैन, त्यही भएर चाहिँ एकदम मौसम चिसो छ, मेरो मुटुमा चाहिँ न्यानो छ आउन सक्छ भन्ने खालको कुरा गर्दै हुनुहुन्छ। रञ्जित मगरजीको हो यो मुक्तक। पोखरा 8 सिमलचौर कास्की उहाँको ठेगाना। अर्को मुक्तक, कहाँ गरियो महल खरिद कहाँ मुन्टियो, भेटिन भन्छ भूगोलविद कहाँ मुन्टियो। कहाँ गरियो महल खरिद कहाँ मुन्टियो, भेटिन भन्छ भूगोलविद कहाँ मुन्टियो। प्रियाले धोका उपहार छाडी गएदेखि, प्रियाले धोका उपहार छाडी गएदेखि थाहा छैन मेरो निद कहाँ मुन्टियो। ओहो, कडा आएको छ यतातिरबाट है। कतै घर किन्यो, महल किन्यो, उतै बस्यो कि होइन। फेरि भूगोलविदहरूले पनि भेटिन भन्छन् रे। अब प्रियाले धोका दिए पछाडि चाहिँ निद कहाँ मुन्टियो थाहा भएन भन्दैन चाहिँ एउटा गाउँले भाषा होइन। मुन्टियो भन्ने शब्द अब त्यस्तो त्यसको ठेट अर्थ त नभेटिएला शब्दकोशमा, तर पनि गाउँघरमा प्रयोग हुने भाषाहरू हुन् यिनीहरू चाहिँ। धीरज दर्पण राईजीको यो मुक्तक। सोलु सोताङ 2 उहाँको ठेगाना। अर्को मुक्तक उठाउँछु, पुग्यो भने आफूले सोचे जति बोल्दै बोल्दैन, आफ्नै मनसँग गरेर सहमति बोल्दै बोल्दैन। पुग्यो भने आफूले सोचे जति बोल्दै बोल्दैन, आफ्नै मनसँग गरेर सहमति बोल्दै बोल्दैन। तेरो लागि ज्यान दिन्छु भन्ने साथीले पनि, तेरो लागि ज्यान दिन्छु भन्ने साथीले पनि अलिकति गरियो भने प्रगति बोल्दै बोल्दैन। आहा, गजबको मुक्तक है। तेरो लागि ज्यान दिन्छु हिजोसम्म भन्ने, तर उसले अलिकति प्रगति गर्यो, आफूभन्दा अलिकति माथि पुग्यो भनेदेखि बोल्न छोड्छ है भन्दै हुनुहुन्छ। दिनेश अधिकारी दिनुजीको यो मुक्तक। छेडागाड नगरपालिका 9 पजारु जाजरकोट उहाँको ठेगाना। बिहान भो घाम डुब्यो फोन आएन, सम्झी सम्झी मन दुख्यो फोन आएन। बिहान भो घाम डुब्यो फोन आएन, सम्झी सम्झी मन दुख्यो फोन आएन। घन्टौँसम्म बोल्दा नि पुगेन भन्ने मान्छेको, घन्टौँसम्म बोल्दा पनि पुगेन भन्ने मान्छेको आज महिना दिन पुग्यो फोन आएन। कता कता मनै चसक्क हुने खालको है। एकदमै घन्टौँ बोल्दा पनि पुगेन, अझै बोलौँ न अझै बोलौँ भन्ने मान्छे गरे। अहिले चाहिँ महिनौँ दिन भइसक्यो फोन आएन भन्दै हुनुहुन्छ। यो कुरा गरिरहँदा मुक्तक सुनिरहँदा तपाईँलाई पनि त्यस्तै लाग्यो होला होइन। घन्टौँसम्म बोल्दा पनि पुगेन भन्नुभएको थियो होला तपाईँले, या तपाईँलाई कसैले भनेको थियो होला। त्यो कुरामा तपाईँ हराएको हुनसक्छ पक्कै पनि, मलाई जहाँसम्म लाग्छ। सुनिल BM आसुजीको हो यो मुक्तक। पूर्वी रुकुम उहाँको ठेगाना। अर्को मुक्तक, रोक्नु हुँदैन कदम, हार या जित खेल हो जिन्दगी, कहिले आँसु बर्खाको भेल हो जिन्दगी। रोक्नु हुँदैन कदम, हार या जित खेल हो जिन्दगी, कहिले आँसु बर्खाको भेल हो जिन्दगी। सफलता पक्कै मिल्छ महोदय, मेहनत गर्नुपर्छ, सफलता पक्कै मिल्छ महोदय, मेहनत गर्नुपर्छ, लगाई फुल पाउन फल, गोडमेल हो जिन्दगी। सन्दीप मगरातीजीको मुक्तक। उखलढुङ्गा उहाँको ठेगाना। केही शब्दहरू उहाँले कस्तो मिठो तरिकाले राख्नु भएको छ, तर तपाईँको मुक्तकलाई अलिक कस्नु भएको थियो भने झनै गजब सुनिन्थ्यो। भर्खर लेख्दै हुनुहुन्छ पछिल्ला दिनहरूमा होइन। यो मान्छेले यसो भनेको थियो, यस्तो पो हुन्थ्यो है भन्ने कुरो। यही तपाईँले जुन अहिले भाव छ नि, तपाईँको यो भावलाई फरक शब्द राख्नु भने झनै पछि गजब चाहिँ हुन्छ। जुन तपाईँको अन्तिम हरफको शब्दहरू गजब छन् कि, फल चाहिँ फुल लगाइयो बिरुवा होइन, तर पनि फुल अथवा फल प्राप्त गर्नको लागि त्यसलाई गोडमेल पनि गर्नुपर्छ भन्ने खालको जुन शब्द छ अन्तिममा, त्यो एकदमै गजबको शब्द छ। त्यो अनुसार बाँध्नु भने बडो गजब चाहिँ हुँदैछ तपाईँको मुक्तक, मलाई जहाँसम्म लाग्छ। अर्को मुक्तक उठाउँछु। कुन जुनीको पुग्छस् रिस अचेल तैँले, कि मेरो दुश्मनसँग गरिस् तालमेल तैँले। कुन जुनीको पुग्छस् रिस अचेल तैँले, कि मेरो दुश्मनसँग गरिस् तालमेल तैँले। कहिले रुवाउँछस् कहिले तडपाउँछस् फेरि, कहिले रुवाउँछस् कहिले तडपाउँछस् फेरि, किन खेलिरहन्छस् दैव मसँग खेल तैँले। हो, कि त दुश्मनसँगै तालमेल चाहिँ गर्नु पऱ्यो, नत्र किन यस्तो भइरहेछ त होइन। एउटा गजबको मुक्तक। रोशन खड्काजीको यो मुक्तक। दारमा 5 सल्यान उहाँको ठेगाना। विगत भुलेर वर्तमानलाई सम्झिनु तिमीले, पीडा मसहुला शिर ठाडो पार्दै उभिनु तिमीले। विगत भुलेर वर्तमानलाई सम्झिनु तिमीले, पीडा मसहुला शिर ठाडो पार्दै उभिनु तिमीले। यदि तिमी भन्दा अगाडि म मरेछु भने प्रिय, यदि तिमी भन्दा अगाडि म मरेछु भने प्रिय, आएर चितामाथि दागबत्ती दिनु तिमीले। मिलन छेत्री बादलजीको यो मुक्तक। डोटी हाल चाहिँ साउदी अरेबियामा हुनु रहेछ। अर्को मुक्तक। नहोस् भनी जीवन झोर गएको मान्छे, अभाव परिपूर्ति गर्न दूर गएको मान्छे। नहोस् भनी जीवन झोर गएको मान्छे, अभाव परिपूर्ति गर्न दूर गएको मान्छे।
आज रातो बाकसमा फर्किएर आयो, आज रातो बाकसमा फर्किएर आयो, सपनाहरू बोकेर लाहुर गएको मान्छे। एकदमै चसक्क हुने खालको, कता कता छुने खालको प्रजित कुबरजीको यो मुक्तक बाया खोला सिग्रे स्याङ्जा हो उहाँको ठेगाना। के छ अवस्था भनेर एकल कहिल्यै आएन र पेटभरि खाएर रमाउने पल कहिल्यै आएन। के छ अवस्था भनेर एकल कहिल्यै आएन र पेटभरि खाएर रमाउने पल कहिल्यै आएन। धनीकोमा दिनमा 3-4 बोरा चामल पुग्यो होला, धनीकोमा दिनमा 3-4 बोरा चामल पुग्यो होला, तर गरिबकोमा 1 बोरा चामल कहिल्यै आएन। सुनाखरी निर्मला आचार्यजीको हो यो मुक्तक, नेर्पासा खोटाङ उहाँको ठेगाना। कार्यक्रम मुक्तक लहरमा छौँ हामी यति बेला। मुक्तक लहरमा छौँ, मुक्तक सुनिरहेका छौँ। तपाईँले रेडियोको फ्रिक्वेन्सीहरूबाट सुनिरहनु भएको छ, तीनवटा रेडियोबाट एकैसाथ भने अनलाइनबाट हामीलाई सुन्दै हुनुहुन्छ। यति बेला सामाजिक सञ्जालमा पनि प्रत्यक्ष लाइभमा सुन्दै हुनुहुन्छ। धेरै साथीले कमेन्ट पनि गरिरहनु भएको छ, सेयर पनि गर्नुहोस् है, अनुरोध गर्छु ताकि तपाईँको अन्य साथीहरूले सुन्ने चाहिँ अवसर प्राप्त गर्नुहुनेछ। र यति बेला अब एउटा गीत सुनौँ, मलाई त्यस्तो लागिरहेको छ। मेरो कुरामा तपाईँ पनि सहमति पक्कै पनि हुनुहुन्छ, हात उठाइसक्नु भएको छ, सहमति छ भनेर होइन। अन्जिता राउतजीको मुक्तक छ यति बेला मेरो हातमा। नेचा सल्यान 5 सोलुखुम्बु, हाल चाहिँ भक्तपुरमा हुनुहुँदो रहेछ उहाँको मुक्तक वाचन गर्छु। त्यस पछाडि उहाँका मुक्तकका हरफले भने जस्तै एउटा गीत रहेको छ, त्यो गीत हामी सुन्छौँ र पुनः पनि तपाईँका मुक्तकहरू लिएर आउनेछु। पीडाको आगोले जलेर मन सकिन्छ झैँ लाग्न थाल्यो, तिम्रो र मेरो नहुँदै मिलन सकिन्छ झैँ लाग्न थाल्यो। पीडाको आगोले जलेर मन सकिन्छ झैँ लाग्न थाल्यो, तिम्रो र मेरो नहुँदै मिलन सकिन्छ झैँ लाग्न थाल्यो। जुनी भर केवल तिमी अनि तिम्रो न्यानो साथ पाउने, जुनी भर केवल तिमी अनि तिम्रो न्यानो साथ पाउने, आशमा मेरो जीवन सकिन्छ झैँ लाग्न थाल्यो। मन फेर नाता तोडा खुसी तिम्रो हो, घृणा गर तस्बिर फोडा खुसी तिम्रो हो। मन फेर नाता तोडा खुसी तिम्रो हो, घृणा गर तस्बिर फोडा खुसी तिम्रो हो। तिमी त आफ्नै मुटु जे गरे नि फ्री छ, तिमी त मेरो आफ्नै मुटु जे गरे पनि फ्री छ, अरू रोजा मलाई छोडा खुसी तिम्रो हो। जनक चामलिङ राईजीको यो मुक्तक उदयपुर रौता हाल चाहिँ गोर्खामा हुनुहुँदो रहेछ।
यी मुक्तक सँगसँगै कार्यक्रम मुक्तक लहरमा पुनः पनि तपाईँलाई स्वागत छ। यति बेला मुक्तक लहरमा हामी गुन्जिरहेका छौँ, मुक्तक सुन्छौँ, मुक्तक सुनाउँछौँ, मुक्तकै कुराकानी हामी गर्छौँ, किनकि कार्यक्रम मुक्तक लहर रहेको छ। एकदमै मिठो गीत सुनिसकेका छौँ हामीले, कहिले हुँदैन र भेट, निकै मिठो गीत होइन। त्यस पछाडि अर्को एउटा मुक्तक सँगसँगै म पुनः पनि आइसकेको छु। अझै पनि धेरै मुक्तकहरू नै बाँकी रहेका छन्। त्यसो त धेरै साथीहरू पर्खिरहनु भएको छ मेरो मुक्तक कतिखेर आउने होला भनेर, जो साथीले मुक्तक पठाउनु भएको छ। तपाईँको त्यो पर्खाएको घडीलाई म समाप्त बनाउँदै जानेछु, किनकि तपाईँको मुक्तकहरू पनि वाचन हुँदै नै जानेछन्। आउनुहोस् अब अर्को मुक्तक उठाउँ। यो मान्छे भन्ने जाति फर्की हेर्दैन, छैन भन्ने केही उन्नति फर्की हेर्दैन। यो मान्छे भन्ने जाति फर्की हेर्दैन, छैन भने केही उन्नति फर्की हेर्दैन। गाँस छोड्छु साथ छोड्दिन भन्ने मित्र पनि, गाँस छोड्छु साथ छोड्दिन भन्ने मित्र पनि, सकिएपछि धन सम्पत्ति फर्की हेर्दैन। भीमबुढा छेत्रीजीको मुक्तक अछाम ढकारी 2 हिचमा हो उहाँको ठेगाना। हाल चाहिँ सुर्खेत वीरेन्द्रनगरमा हुनुको रहेछ। अर्को मुक्तक पुरा गर्नलाई झिना मसिना रहर मिल्दैन, कडा मेहनत गर्दा पनि अवसर मिल्दैन। पुरा गर्नलाई झिना मसिना रहर मिल्दैन, कडा मेहनत गर्दा पनि अवसर मिल्दैन। हुने खानेलाई हो सजिलै जे पनि मिल्ने भनेको, हुने खानेलाई हो सजिलै जे पनि मिल्ने भनेको, हामी साना तिनालाई जिन्दगीभर मिल्दैन। एकदेव असफलजीको यो मुक्तक रहेको थियो। अर्को मुक्तक उठाएको छु। भूकम्प महामारी ठुलो सङ्कट पर्छ मेरो देशमा, यस्तै पाप हो भने मनुष्य सबै मर्छ मेरो देशमा। भूकम्प महामारी ठुलो सङ्कट पर्छ मेरो देशमा, यस्तै हो भने मनुष्य सबै मर्छ मेरो देशमा। हुन पनि कतिसम्मको पाप भइरहेको छ यहाँ, हुन पनि कतिसम्मको पाप भइरहेको छ यहाँ, आफ्नै बाउले छोरी बलात्कार गर्छ मेरो देशमा। तिलक विश्वकर्मा अतीतका पलहरूजीको मुक्तक बागचौर नगरपालिका 4 सल्यान, हाल चाहिँ 7 समुद्र पारीबाट है भनेर उहाँले आफ्नो ठेगाना पठाउनु भएको छ। मन मुटु नै साट्न खोज्छन् त्यही मान्छेहरू, सँगै जीवन काट्न खोज्छन् त्यही मान्छेहरू। मन मुटु नै साट्न खोज्छन् त्यही मान्छेहरू, सँगै जीवन काट्न खोज्छन् त्यही मान्छेहरू। हिजो मलाई नचिन्नेहरू मैले धन कमाएपछि, हिजो मलाई नचिन्नेहरू मैले धन कमाएपछि, आज पाउनै चाट्न खोज्छन् त्यही मान्छेहरू। गजबको झटार है तपाईँको पनि। सुनिल प्रसाद देवकोटा नानाजीको यो मुक्तक कटहरी गाउँपालिका 7 मोरङ उहाँको ठेगाना। अर्को मुक्तक छन त देशमा सङ्घीयता छ र पनि खास नहुँदो रहेछ, गाउँ प्रदेश र केन्द्र सरकारको आभास नहुँदो रहेछ। छन त देशमा सङ्घीयता छ र पनि खास नहुँदो रहेछ, गाउँ प्रदेश र केन्द्र सरकारको आभास नहुँदो रहेछ। विकेन्द्रीकरणपछि सिंहदरबार गाउँ गाउँमा पुग्यो, विकेन्द्रीकरणपछि सिंहदरबार गाउँ गाउँमा पुग्यो, तर पुग्दैमा गाउँमा सिंहदरबार विकास नहुँदो रहेछ। एकदमै कडा व्यङ्ग्य प्रहार छ होइन। कतै भयो होला कतै भएन होला, तर जहाँ भयो भने सोचे जति त पक्कै पनि भएको छैन नै भन्ने लागिरहेको होला तपाईँलाई पनि। हामी कुरा विकासको गर्दैछौँ यतातिर। भद्र घरती कान्छाजीले मुक्तक पठाउनु भएको यो उहाँको मुक्तक माडी गाउँपालिका 4 रिजाबाङ रोल्पा उहाँको ठेगाना, नेपालको भने अहिले चाहिँ साउदी अरबमा हुनुहुँदो रहेछ। कोरोनाको महामारी हरेक दिन बढेको छ, थाहा नपाई शरीरको तन्दुरहरूमा चढेको छ। कोरोनाको महामारी हरेक दिन बढेको छ, थाहै नपाई शरीरको तन्तुहरूमा चढेको छ। समयमै सावधानी अपनाएर हिँड्ने गरौँ है, समयमै सावधानी अपनाएर हिँड्ने गरौँ है। धनी गरिब सबैको पार्थिव शरीर डढेको छ। सम्झना थापा मगर स्याङ्जा उहाँको ठेगाना। पक्कै पनि तपाईँले भने जस्तै धनी गरिब यो त्यो यताउता केही छुट्याउँदैन कोरोनाले होइन, सबैलाई चाहिँ शिथिल बनाएको छ। सबै खालका व्यक्तिहरूको चाहिँ मृत्यु पनि भएको छ र अझ फेरि पछिल्लो समय त सङ्क्रमण दर पनि बढिरहेको छ। आफ्नो ख्याल पक्कै पनि गर्नुहोस्, तपाईँले पनि हामीले पनि सबैले मिलेर गर्नुपर्छ। अर्को मुक्तक उठाउँछु। गाली गर्नु नराम्रो, हल्ला फिजाउनु फरक पर्दैन, रिस राग जे छन् सबै मिसाउनु फरक पर्दैन। गाली गर्नु नराम्रो, हल्ला फिजाउनु फरक पर्दैन, रिस राग जे छन् सबै मिलाउनु फरक पर्दैन। आफू ठिक भए संसार ठिक हुन्छ म ढुक्क छु, आफू ठिक भए संसार ठिक हुन्छ म ढुक्क छु। आफ्नै जोरले दुनियाँसम्म गिराउनु फरक पर्दैन। म ठिक छु अर्थात् आफू ठिक
हुन्छौँ भनेदेखि सबै ठिक हुन्छ, अरूले जे गरे पनि फरक पर्दैन है भन्दै हुनुहुन्छ हिमा घरतीजीको हो यो मुक्तक। बदिगाड 3 बागलुङ उहाँको ठेगाना। अर्को मुक्तक, दुःख पो गर्नुपर्छ घरिघरि असली मजा आउँछ, सङ्घर्ष नै नगरी कसरी असली मजा आउँछ। दुःख पो गर्नुपर्छ घरिघरि असली मजा आउँछ, सङ्घर्ष नै नगरी कसरी असली मजा आउँछ। कमाउनै भन्दा कसरी जोगाउने सोच्नुहोस् महोदय, कमाउनै भन्दा कसरी जोगाउने सोच्नुहोस् महोदय, तब कमाउनुको खास गरी असली मजा आउँछ। जोगाइयो भने यति छ उति हो जम्मा हो भनेपछि मजा आउँछ त होइन, कमाइसक्यो त के असली मजा आउँछ है भन्दै हुनुहुन्छ हिउँकला हाँसी खतिवडाजीको यो मुक्तक। कमल बजार 7 अछाम उहाँको ठेगाना। कार्यक्रम मुक्तक लहरमा छौँ हामी यति बेला। किन भनिरहेको चाहिँ मान्छे घरिघरि यति घरिघरि भन्नुहुन्छ होला मुक्तक लहर भनेर बिर्सिनु भयो कि भनेर सम्झाएको नि तपाईँलाई होइन, तर बिर्सिनुहुन्न तपाईँहरू एकदमै थाहा छ मलाई, तैपनि सम्झाउन मन लाग्छ कता कता। अनि मुक्तकै मात्रै सुनिरहँदा तपाईँलाई कता कता अब चाहिँ अलिक खल्लो खल्लो महसुस पनि भएको होला। त्यसो हुँदाखेरि मुक्तक लहर सुन्दैछौँ, अब एउटा गीत सुनौँ है भन्न खोजेँ हो कि मैले। यो कुरामा तपाईँ पनि पक्कै सहमति हुनुहुन्छ। यति बेला जगत थापाजीको मुक्तक छ मसँग। थलारा गाउँपालिका 2 बजाङ हो उहाँको ठेगाना। उहाँको मुक्तक वाचन गर्छु, त्यस पछाडि एउटा छोटो मिठो गीत सुन्नेछौँ अनि पुनः पनि अन्तिममा केही तपाईँका बाँकी रहेका मुक्तकहरू लिएर आउने नै छु। रुवाएरै छोड्ने रहेछन् बेसरी जाने बेलामा, केही पनि नबोली कठैभरि जाने बेलामा। रुवाएरै छोड्ने रहेछन् बेसरी जाने बेलामा, केही पनि नबोली कठैभरि जाने बेलामा। मुटुमा बसेका मान्छेहरू खै के सोध्छन्, मुटुमा बसेका मान्छेहरू खै के सोध्छन्, जान्छन् मुटुमै छुरा प्रहार गरी जाने बेलामा। बाटो मोडेर गयो नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो। बाटो मोडेर गयो नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो। थाहा छैन आज भोलि तिम्रो के हाल छ, यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ, यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ। बाटो मोडेर गयो नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो। मायामै संसार अडेको छ भन्थे, मायाले नै मेरो संसार डुबायो। हो मायामै संसार अडेको छ भन्थे, मायाले नै मेरो संसार डुबायो। जसको निम्ति मैले जीवन अर्पण गरे, उसैले मलाई पल पल रुवायो, पल पल रुवायो। बाटो मोडेर गयो नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो। गर्न सक्दैन समस्याको हल सोच्दै नसोच्नु, सम्झेरै बस्छ तिनै पुराना पल सोच्दै नसोच्नु। गर्न सक्दैन समस्याको हल सोच्दै नसोच्नु, सम्झेरै बस्छ तिनै पुराना पल सोच्दै नसोच्नु।
यो उहिले देखिकै चोट सम्हाल्ने गरेको मन हो, यो उहिले देखिकै चोट सम्हाल्ने गरेको मन हो, तिमीले छोड्दैमा हुन्छ पागल सोच्दैन सोच्न। प्रकाश महताजीको यो मुक्तक शिवनाचार बैतडी उहाँको ठेगाना। पहिलेदेखि नै म एकदमै पीडा सहेको मान्छे, दुःख सहेको मान्छे, तिमीले छोड्दैमा पागल हुन्छ चाहिँ नसोच्नु है प्रिय भन्दै हुनुहुन्छ प्रकाशजीले मुक्तक मार्फत। मुक्तक लहरको अन्तिम समयमा हामी ढल्किँदैछौँ। केही समय हामीसँग अझै पनि बाँकी छ, केही मुक्तकहरू हामीसँग अझै पनि बाँकी छ। कार्यक्रम मुक्तक लहरमा छौँ हामी। यति बेला र भर्खरै एउटा मिठो गीत पनि सुनिसकेका छौँ, नाता तोडेर गयो होइन। त्यो भनिरहँदाखेरि कतै तपाईँको मन पनि हरायो होला त्यतैतिर गीत सँगै होइन। अझ तपाईँको जीवनमा त्यस्तो भएको छ भनेदेखि त झनै धेरै महसुस गर्नुभयो। अझ भएको छैन भने पनि त्यो पलमा डुबेर हेर्दाखेरि पक्कै तपाईँलाई पनि बेचैन त भएकै हुनुपर्छ। अब अर्को मुक्तक उठाउँछु म, धेरै कुराकानी गरिन। अधुरो सपना पुरा गर्नलाई आऊ प्यारा सँगै रमाउला, स्वदेशमै बसी हामी मिलेर दुःख सुख गरी कमाउला। अधुरो सपना पुरा गर्नलाई आऊ प्यारा सँगै रमाउला, स्वदेशमै बसी हामी मिलेर दुःख सुख गरी कमाउला। परदेशी भूमि नकाट्नु जुनी प्रिय त्यहाँ एक्लै बसेर, परदेशी भूमि नकाट्नु जुनी प्रिय त्यहाँ एक्लै बसेर, गरौँला खेती कोदाली कुटो खनेर सँगसँगै जमाउला। अनुपमा भुजेलजीको यो मुक्तक खोटाङ नेर्पा छ, हाल चाहिँ काठमाडौँ भनेर उहाँले आफ्नो ठेगाना पठाउनु भएको छ। नगरी अल्छी नभनी दिनरात पाखुरा चलाउँछु हेर्दै जाऊ, फोरेर डल्लो छरेर बिउ तरकारी अन्न फलाउँछु हेर्दै जाऊ। नगरी अल्छी नभनी दिनरात पाखुरा चलाउँछु हेर्दै जाऊ, फोरेर डल्ला छरेर बिउ तरकारी अन्न फलाउँछु हेर्दै जाऊ। गाउँमा बसेर काम छैन पैसा आउँदैन भनी विदेश जानेहरूको, गाउँमा बसेर काम छैन पैसा आउँदैन भनी विदेश जानेहरूको, आफ्नै गाउँ ठाउँमा टन्न धन कमाई मन जलाउँछु हेर्दै जाऊ। विदेश जो जानेहरूको लागि चाहिँ आफ्नै गाउँमा बसेर टन्न धन कमाएर चाहिँ उनीहरूको मन जलाउँछु भन्दै हुनुहुन्छ। तपस्या राई तेसु भनेर आफ्नो ठेगाना लेख्नु भएको छ। माने भन्ज्याङ छ उखलढुङ्गा हो उहाँको ठेगाना। अर्को मुक्तक, झारिदिन्छु दाँत गनी गनी को आउँदा रहेछन्, तल्लो जात अछुत भनी को आउँदा रहेछन्। झारिदिन्छु दाँत गनी गनी को आउँदा रहेछन्, तल्लो जात अछुत भनी को आउँदा रहेछन्। जा बहिनी जा त आफ्नो प्रेम सफल बना, जा बहिनी जा त आफ्नो प्रेम सफल बना, तँलाई छेक्न हेर्छु म पनि को आउँदा रहेछन्। ओहो गजबको मुक्तक होइन। जा त आफ्नो प्रेम सफल बना, तल्लो जात भन्छन् या के भन्छन् को आउँदा रहेछन्, तिनीहरूको दाँत झार्छु गनी गनी भन्ने हुन्छ। बरु सम्झाउनुहोस् होइन, सम्झाएरै सबै कुरा सम्झिने हो, दाँत नझार्नुहोस् गाह्रो हुन्छ। गोविन्द लाफालीजीको यो मुक्तक, लाफा गाउँ उदयपुर हो उहाँको ठेगाना, हाल भने काठमाडौँमा हुनुको रहेछ। अर्को मुक्तक उठाउँछु। लड्दै ठक्कर खाँदै फेरि उड्दै सम्हालिनु छ, के जिउनु थियो र जिन्दगी बस खिउनु छ। लड्दै ठक्कर खाँदै फेरि उड्दै सम्हालिनु छ, के जिउनु थियो र जिन्दगी बस खिउनु छ। हाँसो खुसी यस्तै हो जिन्दगीमा आउँछन् जान्छन्, हाँसो खुसी यस्तै हो जिन्दगीमा आउँछन् जान्छन्, एक दिन माटोको शरीर पनि माटोलाई सुम्पिनु छ। गोपाल पुन्जीको हो यो मुक्तक, त्रिवेणी गाउँपालिका 2 सल्यान, हाल चाहिँ साउदी अरेबिया भनेर उहाँले पनि पठाउनु भएको छ। अर्को मुक्तक, जलाएर यो छाती जाऊ फरक पर्दैन, सकियो शरीरको हाउभाउ फरक पर्दैन। जलाएर यो छाती जाऊ फरक पर्दैन, सकियो शरीरको हाउभाउ फरक पर्दैन। पहिला पनि पल पल जलाएकै थियौ, पहिला पनि पल पल जलाएकै थियौ, फेरि पनि आगो लगाऊ फरक पर्दैन। आशिष परियारजीको यो मुक्तक, चिसापानी खोटाङ उहाँको ठेगाना। कमिलाले चिले जति कहाँ दुख्छ कहाँ, उसको यादले भतपति कहाँ दुख्छ कहाँ। कमिलाले चिले जति कहाँ दुख्छ कहाँ, उसको यादले भतपति कहाँ दुख्छ कहाँ। जीवनभर साथ दिन्छु भनी छाडी गएपछि, जीवनभर साथ दिन्छु भनी छाडी गएपछि, यो शरीरभित्र अलिकति कहाँ दुख्छ कहाँ। यो शरीरभित्र अलिकति चाहिँ कहाँ दुख्छ कहाँ होइन, उसले छाडेर गए पछाडि चाहिँ, तर थाहा छैन दुख्न चाहिँ दुख्छ कहाँ दुख्छ कहाँ। नवराज श्रेष्ठजीको यो मुक्तक, दिप्रुङ चुइचीमा गाउँपालिका पञ्चमी खोटाङ भनेर उहाँले आफ्नो ठेगाना पठाउनु भएको छ। अर्को मुक्तक, मलाई 100 वर्ष बाँच्ने छ रहर सुनाइदिनु होला, गएर उसको नजिक सकभर सुनाइदिनु होला। मलाई 100 वर्ष बाँच्ने छ रहर सुनाइदिनु होला, गएर उसको नजिक सकभर सुनाइदिनु होला। म मरेको झुटो प्रचार गर्दै हिँड्ने बैगुनी निष्ठुरीलाई, म मरेको झुटो प्रचार गर्दै हिँड्ने बैगुनी निष्ठुरीलाई,
अझै पनि जिउँदैछ भन्ने खबर सुनाइदिनुहोला। रमेश आचार्य अनुपमजीको यो मुक्तक कैलाली उहाँको ठेगाना हाल भने बर्दियामा हुनुहुँदो रहेछ। भइरहेछ देशमा बलात्कार अपहरण किन बुझ्दिनौ, जहिले पनि हुनसक्छ ज्यानको मरण किन बुझ्दिनौ। भइरहेछ देशमा बलात्कार अपहरण किन बुझ्दिनौ, जहिले पनि हुनसक्छ ज्यानको मरण किन बुझ्दिनौ। छोटा छोटा कपडा लगाई चोक चोकमा नहिँड, छोटा छोटा कपडा लगाई चोक चोकमा नहिँड, खुल्ला रूपमा हिँड्ने छैन वातावरण किन बुझ्दिनौ। कडा दिनुभयो है तपाईँले पनि झटारो। रूपेश नेपालीजीको यो मुक्तक रावबिसी गाउँपालिका 4 डुम्रे खोटाङ भनेर उहाँले आफ्नो ठेगाना पठाउनु भएको छ। अर्को मुक्तक उठाइहाल्छु। जीवनमा रूपको अहम नगर्दिनु होला, नबोल्दैमा माया कम नगर्दिनु होला। जीवनमा रूपको अहम नगर्दिनु होला, नबोल्दैमा माया कम नगर्दिनु होला। यो मुटुमा केवल उसकै नाम भेटिनेछ, यो मुटुमा केवल उसकै नाम भेटिनेछ। मेरो लासको पोस्टमार्टम नगर्दिनु होला। रेजिना कुबरजीको यो मुक्तक अछाम उहाँको ठेगाना। अर्को मुक्तक उठाइहाल्छु। नगरी केही उन्नति र नगरी केही प्रगति खेर जान सक्छ, आफूले नै आफ्नो जहिले बिगारी मती खेर जान सक्छ। नगरी केही उन्नति नगरी केही प्रगति खेर जान सक्छ, आफूले नै आफ्नो जहिले बिगारे मती खेर जान सक्छ। बेकारमा किन अर्काको चासो गर्नुहुन्छ महाशय, बेकारमा किन अर्काको चासो गर्नुहुन्छ महाशय। अर्काको गरेर नै सधैँ चासो समय जति खेर जान सक्छ। समय खेर जान सक्छ, त्यही भएर अर्काको चासो नगरौँ भन्दै हुनुहुन्छ। किरण थापा क्रिसजीको यो मुक्तक उदयपुर लिम्पाटार उहाँको ठेगाना अहिले भने काठमाडौँमा हुनुहुँदो रहेछ। कार्यक्रम मुक्तक लहरको लागि आजको लागि अब अन्तिम मुक्तक। दुःख कष्ट पीर चिन्ता दिनु नौलो कुरा होइन, मलाई दुश्मन झैँ सम्झिनु नौलो कुरा होइन। दुःख कष्ट पीर चिन्ता दिनु नौलो कुरा होइन, मलाई दुश्मन झैँ सम्झिनु नौलो कुरा होइन। तिमीले आज मात्र अत्याचार गरेको हो र, तिमीले आज मात्र अत्याचार गरेको हो र, तिमीलाई सम्झिरहनु तडपिनु नौलो कुरा होइन। कटारी नगरपालिका 9बाट है भन्नुहुन्छ आशिष थापा आँसुजीको यो मुक्तक हाल भने गाईघाट बजारमा हुनुहुँदो रहेछ। कार्यक्रम मुक्तक लहरमा छौँ भन्दा भन्दै अवश्य थियौँ भन्ने बेला भइसकेको छ। अन्तिममा आइसकेका छौँ हामी। बिदाईको हातहरू हल्लाएर जाने बेला भइसकेको छ। अझै पनि यस्तै मिठा मिठा तपाईँका मुक्तकहरू पढ्दै सुनाउँदै वाचन गर्दै तपाईँसँगै रमाउन बस्न मुक्तकसँगै हराउन मन त थियो, तर पनि समय अनुसार जानैपर्छ। अर्को हप्ता फेरि पनि कार्यक्रम मुक्तक लिएर हामी अवश्य पनि आउनेछौँ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सामाजिक सञ्जालबाट कमेन्ट गर्नुहुने, त्यसै गरी सेयर गर्नुहुने साथीहरूलाई पनि धेरै धन्यवाद। त्यसै गरी मुक्तक पठाएर साथ दिनुहुने साथीहरूलाई पनि धेरै धन्यवाद। आज तपाईँले रेडियो खोटाङ, त्यसै गरी सोलो एफएम र हलेसी एफएमबाट मङ्गलबार राति यो कार्यक्रमलाई सुन्न छुटाउनु भएको छ भने बिहिबार दिउँसो 12:15 बजेदेखि 1 बजेसम्म पनि तपाईँले पुनः प्रसारण सुन्न सक्नुहुनेछ। त्यसै गरी राजकुमार सर्गप युट्युब च्यानलबाट पनि तपाईँले यो कार्यक्रमलाई जुनसुकै बेला पनि सुन्न सक्नुहुनेछ। र अर्को हप्ता तपाईँ पनि मुक्तक पठाउन चाहनुहुन्छ भने मुक्तक लहर लेखेर सर्च गर्नुहोस्। हाम्रो एउटा फेसबुक पेज प्राप्त गर्नुहुनेछ त्यहाँ, र त्यहाँ एउटा स्टाटस राखिनेछ यो हप्ता यति गते यो मङ्गलबारको लागि तपाईँको मुक्तकहरू यसै स्टाटसको कमेन्ट बक्समा चाहिँ राख्नुहोस् है भनेका हुन्छौँ। त्यही अनुसार तपाईँले कमेन्ट बक्समा चाहिँ आफ्नो मुक्तक र मुक्तक दोहोरीहरू राख्नुभयो भने यसै गरी तपाईँका मुक्तकहरू हामी लिएर आउने नै छौँ। प्रविधिबाट साथ दिनुहुने सुजनजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै फेरि पनि अन्तिममा तपाईँ सम्पूर्णमा मिठो सम्झना छाड्दै कार्यक्रम मुक्तक लहरको आजको बसाइबाट पृष्ठभूमिमा बज्दै गरेको यो गीत छाड्दै म राजकुमार सरगम पनि बिदा हुन्छु। नमस्कार। मनको बाधलाई बाधन सिका पगली, मनको बाधलाई बाधन सिका पगली, नत्र भिजिने छ तिम्रो परेली। मनको बाधलाई बाँधिराख्नु कसरी, जब वेदनाले नाग्दछ चुली। मनको बाधलाई बाधन सिका पगली।
नरुनु तिमी म टाढा हुँदा कसले पाएको छ सँगै जिउन सधैँ नरुनु तिमी म टाढा हुँदा कसले पाएको छ सँगै जिउन सधैँ अजम्बरी जन्मेको छैन कोही मनको बाधलाई बाधन सिका पगली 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 नत्र भिज्ने छ तिम्रो परेली मनको बाधलाई बाँधिराख्नु जब वेदनाले नाङ्दछ चुली मनको बाधलाई बाधन सिका पगली मनको बाधलाई बाँधिराख्नु कसरी मनको बाधलाई बाधन सिका पगली